नमस्कार कार्यक्रम बुद्ध राइज में यहाँ हार्दिक स्वागत है संगे छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अंतर्गत रहकर हामीले विभिन्न समसामयिक विषय में विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहकर कुराकानी गर्ने गर्छौं। आज भी कार्यक्रम बुद्ध राइज अंतर्गत त्यस्तै एकजना अतिथि लिएर हामी उपस्थित भइसकेका छौं। विशेषगरी उहाँले समाज परिवर्तन को लागि विभिन्न विभेद विरुद्ध काम गरेर गरिरहनु भएको छ। आज हामीसँग खुशी जीवन नेपाल का अध्यक्ष महेन्द्र विश्वकर्मा हुनुहुन्छ। उहाँसँग खुशी जीवन नेपाल के हो, यसले के कसरी काम गरिरहेको छ, अबको योजना के छ, समाज परिवर्तनमा कसरी भूमिका खेलिरहेको छ, यी विषयमा केन्द्रित रहेर आजको बुद्ध राइजमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? एकदम हजुरले एकदम ठिकठाक छ। हजुर, मैले स्टार्टिङमा भनिसकेँ समाज परिवर्तनको लागि खुसी जीवन नेपालले काम गरिरहेको छ भनेर, होइन? खासमा खुसी जीवन नेपाल के हो, कसरी काम गरिरहेको छ, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। खुसी जीवन नेपाल यो अब यसमा यसको दुईवटा नाम छ है दर्ता उसमा, खुसी जीवन नेपाल र ह्याप्पी लाइफ नेपाल। यो संस्था तपाईँको 2074 हामीले रूपन्देही जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएर एउटा सामाजिक उद्देश्यले यो संस्थाको हामीले स्थापना गरेछौँ। खुशी जीवन नेपाल संस्थाले के गर्छ भन्नाले अब जस्तो हामीले सामाजिक सचेतनाको लागि सामाजिक सचेतनामा पनि कस्तो जस्तो यो महिला हिंसा लागु पर्दा दुर्व्यसन बाल श्रम बाल विवाह महिला हिंसाको कुराहरू विशेष गरी यो छोराछोरीमा हुने लैङ्गिक विभेदका कुराहरू दाइजो प्रथा मतलब समाजमा जति पनि अहिले करेन्टली सोसियल इस्यु छ त्यस्ता विषयमा हामी के गर्छौँ एउटा सडक नाटकको द्वारा मान्छेहरूलाई पब्लिकले अवेर गर्ने काम गर्छौँ, सचेत बनाउने काम गर्दैछौँ र साथैसाथ समाजमा रहेका जस्तो दुखी गरिब बालबालिकाहरूलाई अब स्पेसली विद्यार्थी भाइ बहिनीले भनौँ न शैक्षिक सामग्री हुन्छ कि आर्थिक हुन्छ कि लुगालत्ता हुन्छ कि यस्तो सहयोग पनि गरिरहेछौँ। हजुर, यहाँले विभिन्न काम खुसी जीवन नेपालले गर्ने जानकारी गराउनु भयो, होइन? यहाँले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ समेट्नु भएको छ यो कार्यक्रम अन्तर्गत? क्षेत्र भन्नाले तपाईँले अब जिल्ला वाइज भनेर सोध्न खोज्नु भएछ त अहिले हामीले रूपन्देहीदेखि स्टार्ट गरियो र साथसाथमा तपाईँको पोखरा हाम्रो नागडुङमा पनि अफिस गरियो, त्यसपछि हेटोडामा गरियो, हामीले चितवनमा छ हाम्रो आपटाडीमा, त्यसपछि रजर छ, अनि हाल अहिले करेन्टली भनौँ भने तपाईँको दमक नगरपालिकामा अनि यहाँ बुटोलमा हाम्रो यो गर्दैछौँ सुखा नगर। हजुर, सोसल अवेरनेसको लागि यहाँले हामीले विभिन्न सडक नाटकहरू गर्छौँ भनेर भन्नुभयो, होइन? यहाँले यो म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? सरी, म्यानेजमेन्ट कसरी गर्नुहुन्छ? म्यानेजमेन्टको कुरा अब यस्तो हुन्छ, अब आर्थिक रूपले सोध्नु भएछ कि कसरी? आर्थिक रूपको कुरा चाहिँ अलिक पछाडि जाउला, होइन? मैले यो टिमको कुरा गरिरहेको छु, टिममा को को हुनुहुन्छ, कसरी जोडिनुहुन्छ, होइन? विषयवस्तुको सेलेक्ट चाहिँ कसरी गर्नुहुन्छ, यो चाहिँ मैले सोध्न खोजेँ। अब यस्तो अब हामीले किन बेसिकली हाम्रो काम हुन्छ जस्तो टोल टोलमा गएर होइन टोल टोलमा विद्यालयहरूमा कलेजहरूमा हामीले एउटा सडक नाटक प्रस्तुत गर्छौँ, किनकि कस्तो हुन्छ अब मुखले बोलेर एउटा भाषण सुन्न कसैले पनि मन पर्दैन, लेक्चर कसैले सुन्न मन पराउन्न होइन, त्यही भएर एउटा नाटकको माध्यमले प्रस्तुत हुनाले के हुन्छ अलिकति मनोरञ्जनको साथमा अलिकति ज्ञान मिसाएर दियो भने मान्छेले त्यो छिटै एक्सेप्ट गर्ने अनुभव गर्छ। त त्यसको लागि हामीले अब हाम्रोमा एउटा टिम छ युथहरूको होइन, भाइ बहिनीहरू छन्, सबै कलेज पढ्ने पनि हुन्, उनीहरूको मर्निङ कलेज हुन्छ, अब कलेजपछि होइन 11:30 समथिङ समथिङ फ्री भएर उनीहरू हाम्रोमा आउँछौँ। अब तिनीहरूलाई जोडेर नै अब हामीले उनको पढाइ पनि नबिग्रोस् र साथसाथमा एउटा सामाजिक दायित्व पनि बुझोस् भनेर त्यो युवाहरूलाई यसरी जोडेर हामीले टिम बनाएर काम गर्दैछौँ मैले। हजुर, यहाँले लगभग करिब 7 वर्ष भयो, होइन? यो विभिन्न सामाजिक सचेतनाको कामहरू गरिरहनु भएको छ। समस्या चाहिँ के रहेछ यो अवधिमा, यहाँले के पाउनुभयो? अब समस्याको कुरा हेर्नु, अब सामाजिक सचेतनाको लागि कस्तो हुन्छ कि जुन कुराको लागि हामीहरू एउटा सङ्घर्ष गरिरहेछौँ नि, अब त्यो कुरा 2-4 दिनमा चेन्ज हुने कुरा होइन। जस्तो कि अब फर इक्जाम्पल भनौँ एउटा दाइजो प्रथाको कुरा गरौँ या बाल श्रम बाल विवाहको कुरा गरौँ होइन, छोराछोरीमध्ये लैङ्गिक विभेदका कुरा गरौँ, त्यो सामाजिक जति पनि करेन्टली सोसियल इस्यु छ त्यो अब रूढिवादी जो सोच छ मान्छेको होइन त्यसले धेरै नै समस्या गर्छ। मुखमा जति 21st सेन्चुरीको एजुकेटेड मान्छे जस्तो बिहेभियर दिखाए पनि त्यो भित्री रूप त्यसको हामी चेन्ज गर्न अलिक गाह्रै नै पर्छ होइन। त्यो त्यस्तो पनि धेरै घटनाहरू छन् कि हामी त्यस्तो कार्यक्रम लिएर जाँदा पनि छिटो मतलब उनीहरूले एक्सेप्ट नगर्ने यता त त्यो प्रब्लम हुन्छ। त्यसपछि कस्तो हुन्छ अब आर्थिक रूपमा सबभन्दा ठुलो कुरा होइन, किन कुनै पनि अब समाजसेवा पनि गर्ने त हो तर
अब त्यो उसको लागि पुरा टिम म्यानेजमेन्टदेखि लिएर त्यो ठाउँमा पुग्न पऱ्यो होइन, त्यो सबै कुरा त्यो आर्थिक पाटोले पनि अलिकति समस्या गर्छ। अब मान्छेले कस्तो हुन्छ, अब धेरै ठाउँमा कस्तो छ आजको टाइममा, अब झुट बोलेर पनि मतलब कोही होइन क्यान्सर पीडितको नाममा, कोहीले केसको नाममा, कोहीले के को नाममा पनि त्यसरी पनि उठाइरहेछन्। अब केही कुरा नराम्रो कुराहरू पनि छ, केही राम्रो कुरा, तर कस्तो मान्छेले एउटै दृष्टिकोणले पनि हेर्छन् कि फेरि, ए फलनाले नराम्रो गरेछ त यो पनि नराम्रो नै होला न, त्यस्तो त्यस्तो कुराहरूमा अलिकति समस्या हुन्छ। हजुर हजुर, जस्तो यहाँले विद्यालयमा विभिन्न समाजमा विभिन्न ठाउँमा चाहिँ हामीले सडक नाटक सचेतनाको लागि सडक नाटकहरू प्रस्तुत गर्छौँ भन्नुभयो होइन, फरक चाहिँ के हुँदो रहेछ विद्यालयको विद्यार्थीहरूको मानसिकता, उहाँले त्यो सडक नाटक हेरेपछि दिने प्रतिक्रिया र समाजको सामाजिक क्षेत्रमा भएको व्यक्तित्वहरूले चाहिँ यहाँले यो फरकपन कसरी पाउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले प्रस्तुत गर्नुभएको विषयवस्तुलाई लिएर? यस्तो अब एक्चुअली अलिकति डिफ्रेन्ट हुन्छ, जस्तो कि विद्यालय र कलेज लाइनमा हामीले गर्छौँ त्यसमा अलिकति फरक हुन्छ, किनकि उहाँ हाम्रो धेरै अडियन्स भनेको क्राउड भनेको स्टुडेन्टलाई फोकस गर्छौँ होइन, स्टुडेन्ट प्यारेन्ट्स प्लस टिचर्सहरूलाई, किनकि कस्तो हुन्छ अब त्यसमा हामीले सडक नाटकको साथसाथमा मोटिभेसन प्रोग्राम पनि चलाउँछौँ, किन कस्तो हुन्छ कि अब प्यारेन्ट्सको कुरा गरौँ न पहिला कुरा न, अब हुन्छ नि है म मेरो छोरा वा छोरीलाई एउटा बोर्डिङ स्कुलमा पढाउँदैछु है, महिनाको 15,000-20,000 फिस तिर्दैछु भनेको टाइममा आइफोन दिएछु, ल्यापटप दिए, सबै सुख सुविधा मैले पुरा गरिदिएछु, तर यति गर्नाले त एउटा अभिभावकको जिम्मेवारी त पुरा हुन नि, उहाँले फिस तिर्नुहुन्छ तर एकचोटि पनि एक महिनामा त्यो स्कुलमा गएर यो हेर्नुहुन्न बुझ्नुहुन्न कि भाइ छोराछोरी घरदेखि त निस्किन्छन्, उहाँ स्कुलमा पुग्छन् कि पुग्दैनन्, बाटोमै कहीँ हराइरहेछन् कि, साथी सर्कल कस्तो छ, कुन सब्जेक्टमा राम्रो छन् होइन, कुनै कुनै फेरि फेमिलीमा कस्तो हुन्छ प्रेसर दिन्छन् कि स्टुडेन्टहरूलाई बच्चाहरूलाई, अब दिदी डक्टर छ तैँले पनि साइन्सै लिनपर्छ, अब बिचरा एउटा म्यानेजमेन्ट या एजुकेसन लिने उसको दिमाग छैन त उसले साइन्स दिलाएर के गर्नु छ, अस्ति यो प्रेसरले गर्दा पनि अब यो ट्वेल्थको या एसएलसीको एक्जाम पछि धेरै सुसाइडहरू पनि गर्छन् स्टुडेन्टले होइन, त्यही हिसाबले त्यो कुरा हामीले बुझाउनको लागि प्यारेन्ट्सले पनि इन्भाइट गर्छौँ, अनि टिचर्सहरूको पनि कस्तो हुन्छ कि अहिले पढाइ त सबै स्कुलमा आफ्नो आफ्नो लेभलमा राम्रै हो होइन, सरकारीमा पनि राम्रै छ, बोर्डिङमा पनि राम्रै छ, तर कस्तो हुन्छ कि जब टिचर्सहरूको कस्तो अब घरमा जस्तो होइन, फर एक्जाम्पल एउटा अब घरमा केही तनाव, पर्सनल व्यक्तिगत तनाव, त्यो आएर रिस पोग्ने ठाउँ हुन्छ स्टुडेन्टमाथि के, यस्तो घटनाहरू पनि देखिरहेको छ, बच्चाहरू कसरी पास हुन्छन् मतलब छैन कि एनी हाउ पास हुन पऱ्यो, एउटा स्कुलको पर्सेन्टेज या ऱ्याङ्क हाई हुन पऱ्यो भनेर होइन, एउटा हामीले एउटा असल अब समाज बनाउनको लागि एउटा असल मान्छे बनाउन पऱ्यो नि, हामीले त कस्तो अहिले लेबर पैदा गर्ने जस्तो पढाइ भइरहेछ क्या, फर एक्जाम्पल अब भन्छ नि अब ए प्लस बी स्क्वायर इक्वल टु सी लाइक म्याथ्सको सवालहरू हुन्छ नि, त्यो रियल लाइफमा त्यसको के काम, अहिले हामी कुनै पसलमा गएर त भन्दिनँ म साउजी मलाई ए प्लस बी स्क्वायरको चिनी दिनु भनेर त भन्दिनँ नि, तर त्यो पढाइ पनि कुनै ठाउँमा कुनै सब्जेक्टमा त्यो काम त लाग्छ, तर त्योभन्दा पनि हामीले के चाहन्छ कमसेकम लाइफमा काम लाग्ने कुराहरू पनि बालबालिकाहरूको सिकाउन चाहियो, व्यवहारिक शिक्षा शिक्षा दिनु पऱ्यो होइन, जस्तो अब कोरिया चाइनातिरको कुरा गरौँ भने अब आई थिङ्क त्यो कस्तो हुन्छ, अब एउटा सानो होइन 5-6 क्लासमा पढ्ने केटाकेटी स्टुडेन्टले पनि त्यो मोबाइल घडी खोलेर रिपेयर गरिदिन्छन् क्या, र अहिले हामीले यहाँ हाम्रो यहाँको अवस्था हेरौँ भने त चाहे त्यो काँटा घडी हुन्छ नि जो डिजिटल बाहेक के अरू त्यो सायद त्यो हेरेर भन्न पनि सक्दैन होला कि कति बजे जस्तो, मान्छे कन्फ्युज हुन्छन् कि, त्यही भएर स्कुलहरूमा हामीले त्यस हिसाबले देखाउँछौँ। अब टोलहरूमा कस्तो हुन्छ, अब टोलहरूमा अब तपाईँको यो आजभोलि जति भए पनि लागु पदार्थको समस्या छ, घरेलु हिंसाको समस्या छ, महिला हिंसाको समस्या छ, त्यस्तो त अलिकति फरक ढङ्गले हामीले गर्छौँ, तर जहाँ पनि हामीले कार्यक्रम बनाउँछौँ एउटा राम्रो कुरा के हुन्छ कि फिडब्याक राम्रो आएछ अहिलेसम्मको, मान्छेहरू त्यो नाटक हेरेर त्यही ठाउँमा पनि रुन्छन् क्या, धेरै दिदीबहिनीहरूले हामीले भेटेछौँ यो त हाम्रै लाइफको कहानी हो, यो त हामीले नै भोगेको हो भन्ने कुराहरू गर्छौँ, त फिडब्याक सबै ठाउँबाट राम्रो आउँछ, तर सुरुवातमा के हुन्छ पहिला पहिला यार के गर्छन् के को नाटक होला कस्तो कति नाटक आउँछन् जस्तो मेन्टालिटी हुन्छ मान्छेहरू। ठ्याक्कै मैले यहाँनिर एउटा कुरा जोड्नलाई होइन, यहाँले अघि भर्खरै भन्नुभयो केटाकेटीहरू मोबाइल ल्यापटप होइन विभिन्न सामाजिक सञ्जालहरू विभिन्न इन्टरनेटहरूमा यो भुल्ने क्रम छ होइन, त्यतातिर ढल्किएको अवस्था छ हजुर, र यो सडक नाटक भन्यो भने हामी अलिकति अगाडिको समयमा चाहिँ हामी सडक नाटक हेर्ने गर्थ्यौँ, अलिकति रुचिको हिसाबले पनि अलिकति समस्या भएको होला, यहाँको अनुभव कस्तो छ? यस्तो हो आजभोलि धेरै जस्तो बच्चा बच्ची भनौँ कि बुढाबुढी पनि सबैजना मोबाइलमै सबै कुरा मोबाइलमै आइसकेको छ होइन, सबै कुरा मोबाइलमा सीमित भइसकेको छ,
त्यसले हिसाबले पनि अब को जान्छ बाटोमा खडा हुने 20-25 मिनट अब यार साथी भाइहरूसँग बसेर 2-4 घन्टा बिगाड्नमा कसैले केही प्रब्लम हुन्न तर नाटक त हो जस्तो लाग्छ होइन त्यो हिसाबले अलिकति त्यो प्रब्लम आउँछ अलिकति मासहरू जम्मा हुनमा समस्या हुन्छ अब अहिलेसम्म हामीले भोगेको समस्या के छ टोलमा अब हामीले कुनै पनि टोलमा कार्यक्रम राख्नको लागि सबभन्दा पहिला टोल विकास संस्थाका अध्यक्षसँग हामीले समन्वय गर्छौँ नै फोन गरेको दाजु यस्तो यस्तो कार्यक्रम लिएर आउँदैछौँ यो हाम्रो विषय हो अब कति बजे आउँदा ठिक हुन्छ जस्तो भोलिको प्रोग्राम त भोलि कति बजे तपाईँको टोलमा मान्छेहरू जम्मा हुन्छन् त बिचरा समस्या के हुन्छ उनीहरूले जानकारी त दिन्छन् तर पब्लिक जम्मा हुन मान्दैनन् कि मात्र नाटकको लागि होइन कुनै पनि टोलहरूमा मिटिङ हुन्छ या कुनै पनि यस्तो सामाजिक कार्यक्रममा मान्छे छिटो मिठो मतलब जम्मा हुन खोज्दिनन् कि अब त्यो मोबाइलको लागि नै हो कि उनको व्यक्तिगत सोचले गर्दा त्यो अलिकति थाहा भएन तर अलिकति जुट्दैनन् मान्छेहरू हजुर हजुर जस्तो यहाँहरूले सडक नाटक प्रस्तुत गर्नुहुन्छ विषयवस्तुको सेलेक्सन कसरी गर्नुहुन्छ होइन अनि विद्यालयमा एउटा विषय हुनसक्छ एउटा समाजमा एउटा क्षेत्रमा जाँदा त्यसको विषय फरक हुनसक्छ यहाँले विषयवस्तु सेलेक्सन कसरी गर्नुहुन्छ जस्तै सडक नाटक भइसकेपछि त्यसको कन्सेप्ट तयार पार्नुपर्ने होला होइन त्यसभित्र अभिनय गर्ने कलाकारहरू तयार गर्नुपर्ने होला यो सबै पहिला तपाईँले सोध्नु म यो भन्छु विद्यालयहरूको लागि अलिकति मैले पहिला पनि अलिकति डिफ्रेन्ट हुन् किनभने उहाँ स्टुडेन्टले ऊ गरेर गर्छौँ हामीले उहाँको सब्जेक्ट अलिकति फरक हुन्छ होइन विद्यालयमा जस्तो हामीले गऱ्यो भने यो मोबाइलको कुराहरू आउँछ होइन धेरै सामाजिक सञ्जालको कुरा आउँछ अब जस्तो कि पढ्ने लेख्ने उमेरमा हुन्छ नि धेरै प्रब्लम अहिले यो चेलीबेटी बेचबिखनको घटनाहरू छन् होइन त्यो स्टुडेन्टले हामीले के सम्झाइरहेछौँ कि यो सानै उमेरमा साथीहरूको लय लयमा फेसबुकमा चिन्दिन चिनेको मान्छेसँग होइन त्यो लभ अफेयर पार्ने भागेर बिहा गर्ने त्यो बिचरा 16-17-18 सालदेखि जुन बुवा आमाले चाहिँ दुःख गरेर पढाइरहेछन् उनको मतलब नहुने त्यो 3-4 महिनाको चिन्दैन चिनेको होइन माया प्रेमले गर्दा कसैले नस काट्ने झुन्डिने मर्ने घर छोडिदिने गर्छन् त्यसको भविष्य कस्तो हुन्छ धेरै जस्तो त त्यो घरेलु हिंसाको शिकार हुने त्यस्तै घटनाहरूको हुन् त्योभन्दा पनि नराम्रो पार्ट के छ त्यस्तै सामाजिक सञ्जालमा माया प्रेमको प्रलोभन दिखाएर होइन भगाएर लैजाने इन्डियाको तपाईँको बम्बई दिल्ली कलकत्ता जस्तो ठाउँमा कोठीहरूमा गएर बेच्ने यो बेचबिखनको घटनाहरू त्यसमा अलिक बढी आइरहेछ त युथहरूलाई हामीले के बताउन चाहन्छ भाइ पढ्ने लेख्ने उमेर चाहिँ करियरमा फोकस गर्नु न होइन त त्यस्ता त्यस्ता सब्जेक्टहरू विद्यालयमा हामीले दिन्छौँ अनि अहिले टोलको लागि स्पेसल के गर्छौँ यो महिला हिंसाको कुरा अब महिला हिंसा भन्न बित्तिकै के सोच्छन् मान्छेले पुरुषद्वारा महिलामाथि गरेको हिंसा तर म त सोध्छु तपाईँले पनि सोध्छु के लाग्छ यो समाजमा पुरुष पीडित छैनन् पुरुष पनि पीडित छैन नि त हामीले के बताउन खोज्यो हिंसा हिंसा हो त्यो महिलाले गरोस् या पुरुषले गरोस् त्यो हिंसाको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ यदि तपाईँको छिमेकीको घरमा कोही बुढाले आफ्नो बुढीले कुटिरहेछ तमासा नहेर्नु न फेरि दुनियाँ गोल हो भोलि तपाईँको घरमा पनि त्यो समस्या आउन सक्छ कोही गुल्मीको होला कोही अर्का खाँची होला कोही पाल्पाको होला होइन कोही डाङको होला अब अहिले हामी सँगै बसेछौँ एउटा टोलमा बसेछौँ एउटा परिवारको मान्छे एउटा परिवारको सदस्य भयो नि भोलि हामीलाई समस्या पर्छ त्यो डाङबाट गुल्मीबाट आउनमा त टाइम लाग्छ सबभन्दा पहिला को आउँछ त हाम्रो छिमेकी आउँछ त्यस्ता त्यस्ता कुराहरूलाई टोलमा हामीले ऊ गर्छौँ अलिकति फोकस गर्छौँ हजुर यो भयो सचेतनाका कार्यक्रमहरूको विषयमा हामी कुराकानी गऱ्यौँ जस्तै यहाँहरूले विभिन्न सहयोगको कार्यक्रमहरू पनि गरेको मैले यहाँहरूको कार्यक्रम अवलोकन गर्दाखेरि थाहा पाएको छु यो व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ होइन यो सेलेक्ट गर्दा सहयोगको लागि स्थान अथवा स्कुल होइन विद्यार्थीहरूलाई कसरी सेलेक्सन गर्नुहुन्छ र यहाँहरूले चाहिँ गर्ने सहयोग के हो यसको बारेमा थोरै जानकारी गराउनुहोस् न सिलेक्सनको कुरा गर्नुभयो भने त यस्तो हुन्छ अब यसमा विशेष गरी यदि हामीलै अब जस्तो हाम्रो पेज छ फेसबुकमा होइन ह्याप्पी लाइफ नेपाल त्यसमा मेसेजहरू आइरहेको छ होइन अब अलिक काम गर्दै जाँदा अलिकति मान्छेहरूको आशा पनि बढ्छ होइन अलिक टाढा टाढाबाट पनि मेसेजहरू आउँछ त्यो यसमा विशेष गरी कस्तो कहीँबाट हामीले सूचना आउँछ कि भाइ हाम्रो स्कुलमा यस्तो निड छ यहाँ यस्तो जरुर छ भने त हामीले त्यसले पनि उ गर्छौँ अनि आफ्नै टिमबाट पनि कोहीले भन्छ कि भाइ हाम्रो उतातिरको एउटा स्कुलमा यस्तो छ भने त्यो मान्छेहरूको एकाअर्काले सल्लाह सुझावले हामीले त्यो बढ्ने हो होइन अनि सहयोगको लागि अहिले त हामीले के गरिरहेको छौँ जस्तो विद्यालयहरूमा कपी कलमको कुराहरू छ तपाईँको होइन अलिकति अब लुगालत्ताको कुराहरू छ अब यो न्यानोमा अहिले यो जाडोको जो टाइम थियो तपाईँको होइन अब हल्का हल्का जाडो कम भएछ त्यो टाइममा पनि हामीले अब समथिङ तपाईँको 8-10 वटा स्कुलमा अहिले त 2-3 महिनाभित्र हामीले बाँडिसकेको छौँ होइन कपिल वस्तु बाँडियो पाल्पा बाँडियो उता दमक वृत्तामोडसम्म पनि पुगेर बाँडियो हिजो पनि चरीकोट एउटा अनाथाश्रमको लागि पनि हामीले यहाँबाट पठाएछौँ होइन अनि बुटोलमा पनि तपाईँको बुटोलमा भी सरस्वती देउदको 2 स्कुलमा बाँडियो यो कस्तो हुन्छ
यसमा पनि दुई टाइपको सहयोग हुन्छ। अहिले हामीले के गरिरहेछौँ, जस्तो कि टोलमा जे कार्यक्रम गर्छौँ हामीले सचेतनामूलक, त्यसमा जानभन्दा अगाडि नै हामीले एउटा जानकारी के दिन्छौँ, घरमा रहेका नप्रयोगमा आएका लुगाहरू हुन्छन् नि, त्यो लुगा पुरानो हुन्छ तर कस्तो लगाउने लायक, एकदम नफाटेका नचेत्तेका, न जस्तो कसैको छोराछोरी ठुला भइसकेका छन् लगाउने कोही छैन, या कोही विदेश गइसकेका छन्, या फेरि कस्तो हुन्छ अब वेल सेटल्ड फ्यामिलीमा त अब एकचोटि एक कपडा लगाएपछि फेसन चेन्ज भयो त्यो फालिदिन्छन् कि, त्यो लास्टमा गएर के हुन्छ, त्यो डडालिदिने हो या फालिदिने हो, त्यस्ता लुगाहरू हामीले सङ्कलन गरेर त्यस्ता पनि बाँडिरहेछौँ सुकुमासी टोलहरूमा। अनि आवश्यक परेको खण्डमा अब जस्तो स्कुल ब्यागहरू या जस्तो स्कुलको लागि स्वेटरहरू ड्रेसहरू त्यस्तो किनेर पनि हामीले दिइरहेछौँ। अब त्यो कहाँबाट आउँछ, त्यसैमा जोड्न गइरहेको थिएँ होइन, तपाईँले यस्तो धेरै सहयोगहरू गरिरहनु भएको छ, यसमा चाहिँ इन्कम सोर्स चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? यस्तो हुन्छ, संस्थागत हामीले कस्तो हुन्छ, अब संस्थाको काम गरेपछि या समाजबाट सहयोग त आउँछ, अब यसमा पनि कस्तो हुन्छ, दाताहरू हुन्छन्, स्वेच्छाले दिने कुरा हो, ए दिनै पर्छ भन्ने कुरा हुन्न होइन, त्यो स्वेच्छाले उताबाट आउँछ। अनि प्लस कस्तो हुन्छ, टोल विकाससँग समन्वय गरिन्छ होइन, त्यो प्रत्येक नाटकको बाद केही न केही उताबाट पनि रकम सहयोग हुन्छ। प्लस हामीले आफ्नो इभेन्टहरू पनि गरिरहेछौँ होइन, एउटा प्री प्रोडक्सन भन्ने छ कम्पनी, उहाँसँग मिलेर हामीले मोडलिङको फेसन सोहरूको इभेन्टहरू गर्छौँ। प्लस स्कुल कलेज जो यो बोर्डिङ स्कुलहरूमा हामीले मोटिभेसन प्रोग्रामहरू चलाउँछौँ, त्यो पनि चार्जेबल राख्छौँ कि, त त्यसबाट पनि इन्कम आउँछ। त्यो सबैले जोडेर यतातिर, किनकि त्यो चार्जेबल काम गरेर के हुन्छ, अफिस पनि चलाउन पऱ्यो होइन, भाइ बहिनीहरू छन् अब एटलिस्ट उनीहरू खाजा नास्ता ट्रान्सपोर्टेसन दिन पऱ्यो। अब जस्तो यहाँदेखि हामी कपिल वस्तु गएर एउटा कार्यक्रम गर्दैछौँ, त अभियसली भाडा लाग्छ हर कुरा, न टाइमिङदेखि लिएर हर कुरा उसमा इन्भेस्ट हुन्छ, त्यो सबै खर्च हामीले त्यो इभेन्टहरूबाट निकाल्छौँ। बाँकी स्पोन्सरहरू पनि हुन्छन्, जस्तो कि अब कुनै पनि कुराको हामीले, अब हामी त पब्लिकको बिचमा गएर लाइभ एउटा पर्फर्मेन्स दिने हो, त्यसमा पनि हामीले स्पोन्सरको प्रायोजकको लागि हामीले एउटा लाइभ प्रचार गर्ने काम पनि गर्छौँ कि, त्यताबाट स्पोन्सर पनि आउँछ। हजुर हजुर, जस्तो तपाईँले लामो समयदेखि यो सोसल साइडमा काम गरिरहनु भएको छ, सचेतना फैलाउने काम गरिरहनु भएको छ, लामो समय पनि भयो, तपाईँ आफै एउटा युथ हुनुहुन्छ होइन, अनि समग्रमा चाहिँ यो 7 वर्षको अवधिमा युवा पुस्ताबाट चाहिँ के कस्तो साथ सहयोग र रेस्पोन्स पाउनु भएको छ? यस्तो अब सहयोग साथको कुरा गरौँ भने होइन, मान्छेले भन्छन् बुझ्दैनन् ये वो दुनियाँदारी कुरा, त मैले यो भन्छु, हाम्रो नेपालको मेरो आफ्नै एक्सपिरियन्स भनिरहेको छु है, सामाजिक काममा युवा होस् कि पुराना पिँढीको कुरा गरौँ, सबैजना है सपोर्टिभ एकदम छन्। सयमा 5 जना होला नि तपाईँले नराम्रो भन्ने, ए यस्तो के लिएर हिँडेछन् यताउता भन्ने, तर 95%ले सपोर्ट गर्छन्। त्यसमा युथहरू पनि छन्, तर म के भन्न चाहन्छु कि आफ्नो लागि त सबैले गरिरहेछन् नि होइन, फ्री बसेर त्यो मोबाइल चलाउनु या साथीहरूसँग बसेर त्यो चियाको पसलमा गएर होइन चुरट खानु यताउता त्यो गर्नुभन्दा त बरु अलिकति भए पनि आफ्नो आफ्नो तर्फबाट केही सपोर्ट गरौँ भनेर एउटा योगदान दिउँ, त्यो आर्थिक रूपले नि गर्नु जरुरी छैन क्या, कसैले गएर अलिकति दुई कुरा ज्ञानको बाँड दिए पनि त्यो पनि एउटा सेवै हो, त्यो त्यही हिसाबले अहिले हामी गरेर पनि सपोर्टमा सपोर्टिभ नै छन्। हजुर हजुर, अब लामो समयदेखि काम त गर्नुभयो, हजुर विभिन्न काम गर्नुभयो, हजुर तपाईँको अबको योजना चाहिँ के हुन छ? अबको योजनामा यस्तो हामीले गर्न रहेछौँ, अब यो जेडदेखि त विशेष गरी हामीले स्कुल र कलेजले टार्गेट गरेर पनि कार्यक्रम गर्छौँ। अब अलिकति अलि रुरल एरिया हुन्छ नि, जस्तो ब्याकवर्ड एरिया टाइप जाने पनि हामीले त्यो प्लान गराउँदैछौँ। अनि विशेष गरी यो हालमा यो महिला हिंसा र यो बलात्कारहरूको घटनाहरू पनि बढिरहेछ क्या, त्यसको लागि फेरि योभन्दा पहिला पनि हामीले एकचोटि सुरुवात गरेको थिएँ 3 साल अगाडि, मिसन नारी भनेर एउटा प्रोजेक्ट निकाल्दैछौँ। त्यसमा हामीले के गर्न खोजिरहेछौँ कि यो छात्राहरूलाई होइन, यिनीहरूलाई स्कुलमै एउटा सेल्फ डिफेन्सको ट्रेनिङहरूको कुराहरू प्लस अवेरनेस प्रोग्राम, यो हुन्छ नि समाजमा अब कुनै टाइम त अब लेडिज जेन्ट्स हामीले सेम होइन बराबरीको कुरा गर्ने यताउता, तर कुनै समयमा यदि कुनै नारीले प्रब्लम छ भने त उसले एउटा पुरुषको मुख किन हेर्न पऱ्यो कि पुरुषसित आस किन गर्न पऱ्यो, यार कोही पुरुष आउँछ त्यो दाई होस् कि बाउ होस् कि हस्बेन्ड होस् कि बोयफ्रेन्ड होस् कि साथी होस् होइन, त्यो यो कस्तो छ, हामीले नै आफ्नो जो युथ अहिले जो मानसिकता यसरी रेडी गरिदिएछौँ क्या बच्चा बच्चीलाई, जस्तो केटी मान्छेले यदि कसैले जिस्काउँछ त मान्छेले के घरमा आएर कम्प्लेन गर्छिन्, बुवा आमाले के भन्छन् यस्ता मान्छेको मुख लाग्न हुन्न है, त त्यो बाटोबाट नहिन्न बाटो चेन्ज गरिदिए, त त्यो गलत हो। छोरालाई जसरी रेडी गर्नु छोरीहरूले पनि त्यसकै मानसिकताले रेडी गर्नु, किन मलाई जहाँसम्म लाग्छ एउटा नारीमा पुरुषभन्दा धेरै नै शक्ति हुन्छ क्या, त्यो मानसिक रूपमा होस् कि शारीरिक रूपमा होस्। अब शारीरिक शक्तिको अनुभव त हामीले त्यसबाट भन्न सकिन्छ कि
एउटा डिलिभरीको जो केस हुन्छ नि शिशुले एउटा जन्म दिने टाइममा त्यो टाइममा लगभग लगभग कति पेन हुन्छ मतलब मैले सुने त कहीँ कहीँ एक्ज्याक्टली मलाई पनि थाहा छैन कि 20-22 हड्डी एकसाथमा हुन्छ जो हाम्रो त्यो एकसाथमा मतलब भाँचिने जस्तो पेन हुन्छ कि होइन त्यो यदि कोही मान्छेले 4-5 हड्डी एकसाथमा भाँच्दियो भने मान्छे मर्छ क्या त्यो पेनले तर त्यो नारीले त्यो पेन बर्दास्त गर्न सक्छिन् द्याट मिन्स शारीरिक रूपमा त एकदमै मजबुत हुनुभयो अनि मानसिक रूपमा पनि हुनुहुन्छ त उहाँले आफ्नो सुरक्षा आफूले नै गर्न सक्ने हामीले त्यो बनाउन पऱ्यो कि त्यसको लागि मलाई लाग्छ त्यसको लागि पनि अवेरनेसको जरुर छ बुद्धि छ त्यसको विकास गर्न पऱ्यो कि भाइ उनलाई एउटा कुरा के सम्झाउन पऱ्यो कि भाइ भोलि घर कोही आएर मलाई बचाउँछ भन्ने त्यसमा नरहनु न तपाईँ आफै केपेबल हुनुहुन्छ त त्यस्तो त्यस्तो अवेरनेस क्याम्पेनहरू हामीले चलाउन खोजिरहेछौँ अब जस्तो अब तपाईँको यो स्कुलहरूमा टार्गेट गर्ने कारण के छ किनभने टोलहरूमा गएर अब एउटा एउटा सबैले सिलेक्ट गर्नुभन्दा स्कुलहरूमा हामीले गएर गर्ल्सलाई गर्ल्स स्टुडेन्टलाई त्यस्तो सिकाउन खोजिरहेछौँ हजुर त नेक्स्ट हाम्रो यही मिसन नारी हुन्छ अब मिसन नारी अबको तपाईँहरूको प्लान छ हजुर जस्तो देशमा धेरै किसिमका समस्याहरू छन् होइन यो समाजमा धेरै किसिमका समस्या छन् यहाँले पनि अघि धेरै किसिमको समस्याहरू छन् यसरी हामी काम गरिरहेका छौँ भन्ने कुरा पनि गर्नुभयो हजुर त तपाईँहरूले चाहिँ विशेष गरी सानो सानो कुराहरूलाई समेट्नु भएको छ होइन सानो सानो कुराहरूलाई परिवर्तन गर्न खोज्नु भएको छ तपाईँहरूको यो कदमले चाहिँ समाज देश परिवर्तन हुनको लागि गर्नको लागि सम्भव छ कसरी सम्भव छ असम्भव जस्तो त कुरा केही जस्तो हुन्न जस्तो मलाई लाग्छ है हजुर अब यो कति हदसम्म सम्भव छ छैन भन्ने सोचेर आफूले नै कन्फ्युज गर्ने काम नगर भन हाम्रो सोचमा कस्तो छ हेर्नु हामी कुनै पनि ठाउँमा जुन जुन सब्जेक्ट लिएर जाँदैछौँ अब लागुपर्दा दुर्व्यसनको कुरा या महिला हिंसा घरेलु हिंसा बाल श्रम बाल विवाह छोराछोरीमा लैङ्गिक विभेद दाइजो प्रथा अहिले पानीको पनि समस्या होइन पानी बचाउको लागि पनि हामी लड्न परिरहेछ सरसफाइको कुरा यो कुनै पनि हाम्रो विषयहरू नयाँ हुन्नन् क्या हामी कोही एकदम स्पेसल लिएर जाँदैछौँ भन्दैनौँ हामीले यही समाजमा चलिरहेका करेन्टली सोसल इस्यु घटिरहेका घटना के यो तपाईँले हामी सबैले भोगेको कुराहरू हामी त्यस्तो माथि मतलब त्यो अवेरनेस गर्ने काम गर्दैछौँ अब के हुन्छ अब हेर्नु एउटा 60-70 सालको बुढो मान्छे छन् यदि होइन उहाँले गएर अङ्कल तपाईँले चुरोट नखानु न त मलाई लाग्दैन त्यसले छोड्छ होला चुरोट अहिले त सिगरेटको प्याकेटमा पनि त लेखेर आउँछ सुर्तीको प्याकेटमा त लेखेर आउँछ होइन तर पनि छोड्दिनँ तर हाम्रो टार्गेट त्यो होइन हाम्रो टार्गेट के छ ठिक छ त्यो बुढापाकाले खाएछन् ओके उनले छोड्दिनन् रूढिवादी सोचमा फिक्स भइसक्यो अहिलेको जो नेक्स्ट जेनेरेसन हाम्रो आउँदैछ बालबालिका युथहरू जो भनेको हाम्रो देशको भावी कर्णधार भनौँ न तिनीहरूले नगरून् भन्ने कुरा हो क्या तर प्रब्लम के हुन्छ सिकाउने पनि हामी अभिभावक हो फेरि जस्तो कि अब हाम्रो घर परिवारमा कस्तो चलन हुन्छ कोही पाहुना आयो भने के गर्ने ल बाबु यहाँ आइज त त्यो पसलबाट बोतल रक्सी लिएर आइज न है 5 बजे तैँले चक्लेट खाए भनेर पठाउँछौँ त्यही बुवामाले पठाउँछन् नि सिगरेट लिएर आइज 10 बजे चक्लेट खा भनेर पठाउने कोहीले चाउचाउको लालचमा चक्लेटको लालचमा 5-10 रुपियाँको लालचमा हामीले आफ्नो छोराछोरीलाई भाइ बहिनीहरूले पठाउँछौँ क्या अब ठुलोबडाले खाएको कुरा अवश्य पनि राम्रो कुरा होला किनकि बच्चाहरूको माइन्ड त एकदम सार्प छ क्या हाम्रो टाइममा हामीले जति थाहा हुन्थेन नि त्योभन्दा 10 गुणा बढी यिनीहरूको दिमाग छ क्या तुरन्तै मतलब छिटो एकदम ग्राफ गर्छन् कि के गर्दैछन् भनेर आफूभन्दा ठुलो सिक्छन् के जिज्ञासु माइन्ड हुन्छ त उनीहरूले बुवा आमाले खाँदैछन् पक्का राम्रो कुरा होला है अब कोही टोलमा छिमेकमा दाइहरूले सिगरेट खाँदै कस्तो सान जस्तो आजभोलि फिल्ममा पनि मुभीहरूमा पनि त्यस्तै त्यस्तो सिन देखाउँछन् होइन एकदम सिगरेट खाएर आयो या हुक्का तान्यो अलि अर्कै सान देखाउँछन् नि त उनीहरूको त्यो मानसिकताले गर्दा उनीहरूले पनि त्यो टेस्ट गर्न सुरु गर्छन् चाख्न सुरु गर्छन् र चाख्दा चाख्दा बानी पर्छ भोलिको दिनमा फेरि त्यो नछुट्ने टाइपको बानी हुन्छ क्या त्यसको एन्ड गरेको फेरि या त फेरि सुधार केन्द्रमा जानु पऱ्यो या फेरि अर्कै हुन्छ त्यो त हामीले अहिले तिनीहरूको लागि काम गर्दैछौँ अनि हामीले भन्नाले ए तपाईँले पानी बचाउनु तपाईँले दाइजो प्रथा नगर्नु तपाईँले आफ्नो बुढीलाई नकुट्नु त पुरा दुनियाँ सुध्रिन्न होला जस्तो मलाई लाग्छ तर हाम्रो टार्गेट के छ 100 जनालाई यदि नाटक हेर्छन् भने त्यसमा 10 जना पनि यदि सुध्रिन्छन् भने त हामी सक्सेस छौँ किनकि अरू पनि सङ्घ संस्था छ सरकार छ हर थरौँबाट त्यो यो कुरा गर्नुहुन्न भने सरकारले पनि अब 1,00,000,000 खर्च गरिरहेछ यो कुरामा एडभर्टाइजिङ गरिरहेछ अरू अरू सङ्घ संस्थाले पनि काम गरिरहेछन् होइन त अब थाहा पनि सबैले छ होइन कोही दुध खाने बालका छैन सबैले थाहा छ कि भाइ यो सिगरेट खानाले यो हुन्छ यो रक्सी खानाले यो हुन्छ होइन कसैले अपशब्द बोल्नुहुन्न कसैले कुटपिट गर्नुहुन्न झगडा गर्नुहुन्न मिलेर बस्नुहुन्छ सबैले थाहा छ तर त्यो भइरहेछ त हामीले के कोसिस गरिरहेछौँ यो एउटा अँध्यारै भनौँ एकदम पुरा डार्कनेस छ के सानो भए पनि एउटा रोशनीको किरण जस्तो कि हामीले केही त गरौँ
हाम्रो जति औकात चाहिँ हाम्रो टिमले जति सक्छ यथाशक्ति हामीले आफ्नो प्रयास गर्ने हो. सात सालदेखि गर्दै आएछौँ, अहिले पनि जहाँसम्म सकिन्छ गर्ने नै हो. हजुर, त त्यसमा अब एक्सेप्टेसन त त्यही हो कि केही न केही त पोजिटिभ हुन्छ नि. जस्तो हामीहरूले एउटा टिम बनाएर काम गर्दैछौँ, अरू अरू अरूले सबैले गरे पनि केही न केही त हुन्छ नि. कहीँ न कहीँबाट त हातमा हात धरेर बस्नुभन्दा त केही न केही गर्नु राम्रो. सकारात्मक ऊर्जाका साथ यहाँहरू अगाडि बढिरहनु भएको छ. हजुर, अब भने हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ. हजुर, होइन, अब म अलिकति पछाडि फर्किन चाहन्छु. यो सामाजिक काम गर्ने यहाँलाई चाहिँ कसरी सोच आयो, होइन, कसरी चाहिँ मैले यो क्षेत्रमा काम गर्छु भनेर अगाडि बढ्नुभयो? हजुर, यसमा यस्तो थियो, हेर्नु, म एक्चुली मेरो जन्म भनेको होइन बर्न एजुकेसन इन्डियाको गुजरात अहमदाबाद. अब बुवामा पहिलादेखि नै उहाँ सेटल हुनुहुन्थ्यो, अब हामी पनि उहाँ जन्मियो हुर्कियो. त कहिले पनि नेपाल आउँ या नेपाल गएर बसौँ जस्तो सोच कहिले पनि थिएन, होइन, किनकि इन्डियामा पनि कस्तो हाम्रो आफ्नै होटल थियो, होइन. त उहाँ कस्तो हुन्थ्यो, अब गुजरातमा त रक्सी ब्यान्ड छ, रक्सी ब्यान्ड छ, तर पनि कहाँबाट पाउँछन् मान्छेहरूलाई त थाहा भएन है, सबभन्दा धेरै उतै मिल्छ. तर नेपालीहरूलाई हामीले कस्तो मानसिकता भयो त हाम्रो कि मेहनत गर्ने दिन रात होइन, एकदम अरूभन्दा धेरै मेहनत गर्ने नेपालीले, तर लास्ट दिन सेलेरी पाउने दिनमा बिहानदेखि पुरा रक्सीमा टुल भएर आपसमा झगडा गर्ने, तेरो भाउ मेरो भाउ टाइपको के पुरा. त त्यो सब देखेर एउटा हाम्रो माइन्डमा के भयो, यार नेपालीले त यस्तो गर्दो रहेछन्. त नेपाल आउने केही विचार थिएन, तर बुवाको एउटा सोच के थियो, सपना थियो, होइन, कि अब जिन्दगी परदेशमा निकाले, अन्तिमसम्म त आफ्नै देश आफ्नै गाउँठाउँमा गएर मर्न पाए राम्रो हुन्थ्यो. मान्छे कमाउनको लागि केही गर्नको लागि बाहिर निस्किनु राम्रो हो, निस्किनु पनि पर्छ, होइन, आफ्नो गाउँठाउँ छोड्नुपर्छ, केही नयाँ कुरा सिक्नको लागि नयाँ ठाउँ जानुपर्छ, तर लास्टमा हाम्रो उहीँ हुन आफ्नो घरतिरै जानु पऱ्यो क्या लास्टमा भन्ने कुरा थियो. अब बुवा सडन्ली बित्नु भयो, उहाँ आउन पाउनु भएन, होइन, यहाँ फेरि त्यसपछि बुवा बिते सडन्ली माइन्ड चेन्ज भयो, उताको काम छोडेर यहीँ आएर बसियो. अब धेरै कुराहरू आफूले पनि अनुभव गर्यो कि यार उहाँ इन्डियामा बसेर हामीले जति जे गरे पनि त अलरेडी डेभलप कन्ट्री पनि छ, सबै कुरा राम्रै छ, होइन, तर केही न केही त आफ्नो लागि आफ्नो समाजको लागि पनि गर्न पऱ्यो नि. आफ्नो जीव पाल्ने, आफ्नो घर परिवार चलाउनु सबैले सोच्छन्, त ठिक छ, त्यो गर्नु पनि पर्छ, जरुरी छ, तर केही भए पनि अलिकति समाजको लागि गरौँ न भनेर त्यस्तै सडन्ली माइन्डमा त्यो विचार आयो. अब अलि दिन त त्यो विचार मात्रै रह्यो, अब किनकि यो काम भनेको टिम वर्क हो, त्यसको लागि टिम खोज्न पऱ्यो, होइन, मान्छेहरू मैले भने नि कुरा गरेपछि छन् मान्छेले सबै यस्तो सोच भएका छन्, तर हामीले एकचोटि एप्रोच गर्नुपर्छ कि अब तपाईँको दिमागमा के छ मलाई थाहा हुँदैन नि. अब मैले केही भनौँ कि यार यस्तो मैले राम्रो काम गर्न खोजिरहेको छु, तपाईँले हेल्प गर्नु, बल्ल त तपाईँले सपोर्ट गर्नुहुन्छ. त त्यस्तै मैले मान्छेले एप्रोच गर्न लागेको, यस्तो यस्तो एउटा टिम बनाएर यसरी सोसियल अवेरनेसको प्रोग्राम गरौँ न. छ सात महिना त्यो ट्रेनिङ सेनिङ भयो हाम्रो, होइन, अब 2073 एन्ड समथिङ हामीले पुरा यसरी कार्यक्रम गरियो, तब हाम्रो संस्था दर्ता थिएन. 2074 लास्ट 12 महिना 20 गते हामीले संस्था दर्ता गऱ्यौँ, मतलब तपाईँको 8-9 महिना त हामीले यसरी नै कार्यक्रम गरियो. त त्यही सोच थियो कि केही न केही आफ्नो देशमा आफ्नो समाजको लागि आफ्नो मान्छेहरूको लागि गर्नपर्छ भनेर नै यो गरेर छौँ. हजुर, अब अन्तिममा एउटा प्रश्न, जस्तो तपाईँले विभिन्न काम गरेको कुरा बताउनु भयो, विभिन्न कार्यक्रमहरू गर्नुभयो, होइन, विभिन्न सहयोगको कार्यक्रमहरू पनि गर्नुभयो, र पछिल्लो सबै सामाजिक काम गर्ने सामाजिक अभियन्ताहरूलाई चाहिँ के पनि भन्ने गरिन्छ भने प्रचारको लागि मात्र काम गरिन्छ भन्ने एउटा आरोप भनौँ कि गुनासो भनौँ, होइन, यो पनि हुने गरेको छ. विशेष गरी अभियन्ताहरू प्रचारमुखी मात्रै हुन् भन्ने कुराहरू चाहिँ आइरहेको छ. यो कुरालाई यहाँले कसरी यस्तो हो, हेर्नु, आजको टाइम भनेको भन्छन् एउटा हिन्दीमा भन्छन् जो दिखता है वो बिकता है. अब कोही कोही मान्छेले प्रचारको लागि पनि गर्छन् होला, होइन, गर्दै पनि छन्, अब युट्युब होस् कि सामाजिक सञ्जालको लागि होस्, फोटो राख्नको लागि पनि गर्छन्. तर मैले के मान्छु, हेर्नु, अब एउटा कुरा, खुसी जीवन नेपाल एउटा हामीले 7 सालदेखि काम गरिरहेछौँ. अहिले तपाईँले हाम्रो पेज हेर्नु होला, फेसबुकमा रूपन्देहीभित्र कति धेरै संस्थाहरू छन्, तर डेली बेसिसमा कार्यक्रम गर्ने संस्था हेर्नुभयो त एउटै संस्था तपाईँले देख्नुहुन्छ कि. अब त्यो कुरा हामीले फेसबुकमा नहाले, सामाजिक सञ्जालमा नहाले, तपाईँले कसरी थाहा पाउनुहुन्थ्यो? त केही केही कुरा प्रचार प्रसार पनि जरुरी छ, होइन, त त्यो कुरालाई यति नेगेटिभ लिन पनि जरुरी छैन कि. ठिक छ नि यार, उसले एउटा देखाउनको लागि पनि यदि कसैको हेल्प गरिरहेछ, त हेल्प त भइरहेछ नि, त्यो आफ्नो खुसीमा ल मैले हेल्प गरेँ मान्छेले मलाई चिने, त्यो उसको खुसी छ, ओके छ, तर त्यो पनि त हेर्नु कि कुनै ठाउँमा हेल्प त भइरहेछ नि. स्वार्थले गरोस् कि खुसीले गरोस्, एन्ड अफ द रिजल्ट के आइरहेछ, त्यो रिजल्ट पोजिटिभ छ भने त्यो कुराले गुनासो गर्नु, त्यो कुरा आरोप लगाउनु मतलब मलाई लाग्दैन है. त कोहीले शोकले गर्छ, कोहीले मनदेखि गर्छ. यहाँ यस्तो मैले भने नि गुप्त दान दिने पनि धेरै छन् मान्छेहरू,
त्यो तिनीहरूको आफ्नो खुसी छ भाइ, मलाई मेरो नाम चाहिँ मैले हेल्प गरेँ, त्यो मनको कुरा. खुसीले नै मैले 200 दिए पनि देखिन पर्ने हो, नाम आउन पर्ने, त्यो उनको खुसी. एटलिस्ट दिइ त राख्छन् नि, त्यो हेल्प हुन जरुरी छ, समाज सेवा हुन जरुरी छ. त्यो दिखावा गरोस् यो गरोस् के फरक पर्छ र? त म त्यो कुरामा मलाई यस्तो केही लाग्दैन है, किनकि केही केही कुरामा प्रचारहरू पनि जरुरी हुन्छ. हजुर, र अब भने हामी कार्यक्रमको एकदम अन्तिम चरणमा पनि आइसकेका छौँ. यहाँको यो सामाजिक कार्य गर्ने यात्रा छ, अझै निरन्तर बढोस् हाम्रो तर्फबाट. धन्यवाद र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ खुसी जीवन नेपालका अध्यक्ष महेन्द्र विश्वकर्मासँग. उहाँले चाहिँ विशेष गरी व्यावहारिक शिक्षा, नैतिक शिक्षा सँगसँगै विभिन्न सामाजिक सचेतनाका कार्यक्रमहरू गरेर गर्दै आइरहनु भएको छ, र यो विषयसँग केन्द्रित रहेर खुसी जीवन नेपालले गरेका कामहरू र अब चाहिँ कसरी काम गर्दैछ, यसले चाहिँ समाजमा के कसरी परिवर्तन ल्याएको छ, यी विषयसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ. आजको अतिथिलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ. भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा कार्यक्रम बुद्ध राइजमा हामी उपस्थित हुनेछौँ. तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्कार.